प्रतिनिधि सभाका सांसदहरूले 11 र 12 कक्षाको शिक्षालाई निशुल्क बनाउन सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सत्तारूढ नेपाली कङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत र नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले मदरसा गुम्बा गुरुकुल शिक्षालयका लागि पनि शिक्षक दरबन्दी पाठ्यक्रम लगायतको व्यवस्था गर्न सरकारलाई सचेत गराएका हुन्। पूर्व मन्त्री समेत रहेका बस्नेतले प्रदेश र स्थानीय सरकारलाई पनि बजेटको व्यवस्था गर्न लगाएर सङ्घीय सरकारले कक्षा 11 र 12 शिक्षालाई निशुल्क गर्नुपर्ने बताएका छन्। काम गरेर आउनु भएको छ भने यो कुरालाई अभियानको रूपमा हामी किन नलाने स्ट्रङली, यसलाई कहाँ राखेर चाहिँ सुरु नै भएको छ, हुँदैन भनौँ नि, हामीले पढाइसक्यौँ, सोधै हुन्छ किन नगर्ने भन्ने बेलामा शिक्षा र स्वास्थ्य चाहिँ स्वास्थ्यको विषयमा पनि दुई महिना अर्को थप मौका भए भए हामीले त्यो शुद्धिजन्य पदार्थमा उठेको अलि ट्याक्स बढाएर बास्केट फन्डमा पैसा जम्मा गरेर अब देशभरिका गरिबी भन्दा निशुल्क गर्ने भनेकै हो। नेकपा एमालेका सांसद विश्वकर्माले मदरसा गुम्बा गुरुकुल लगायतका शिक्षालयका लागि पनि सरकारले दरबन्दी पाठ्यक्रम लगायतको व्यवस्था गर्न ढिलाइ गर्न नहुने बताएका छन्। उनले एसएई परीक्षाको नतिजाबाट विद्यार्थीहरूले आत्महत्या गर्नु परेको घटना स्मरण गराउँदै सो समस्या समाधानमा गम्भीर हुन पनि सरकारलाई सचेत गराएका छन्। हाम्रो नियमनको दायराभित्र कसरी ल्याउँछौँ र शिक्षक दरबन्दीदेखि लिएर पाठ्यक्रमदेखि लिएर अरू व्यवस्थापनसँग सम्बन्धित रहेको विषयमा कसरी ध्यान पुर्याउँछौँ, मैले यसमा जोड दिएर फेरि भन्न चाहन्छु, हेर्नुहोस् है, यसलाई हामीले बाह्य प्रभावबाट जोगाउन पनि पर्छ, आश्रित हुनबाट पनि जोगाउनु पर्छ भन्ने लाग्छ। नियमनको कुरा, नियमन त्यति बेला मात्रै गर्न सक्छौँ हामीले जति बेला त्यसको अपनत्व लिन्छौँ। हामीले केही गर्न नसक्ने अनि नियमन मात्रै गर्छु भनेर त भएन नि। सांसद विश्वकर्माले एसएई परीक्षाको नतिजामा सुधार ल्याउने गरी सरकारले शिक्षा प्रणालीमा नै सुधार गर्नुपर्ने आवश्यकता पनि औलाएका छन्।